नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, सिंहदरबारका कोठामा घुमाउने कुर्सीमा बसेर कृषिका जति सुकै ठुला गफ गरे पनि किसान मल बिउ र सिंचाइकै लागि धरधरी रुनु परेको छ। हरेक वर्ष यहाँ कहिले मल त कहिले बिउको समस्या थियो नै, सिंचाइको समेत उस्तै अभाव छ यहाँ किसानलाई। सरकारले समयमै मल बिउ नदिएर ठग्यो नै, तर प्रकृतिले पनि उस्तै गरी ठग्यो बाँके नरैनापुरका किसानलाई। धानको गोडमेल गर्ने बेला हो यो, तर ब्याडमै बिउ सुक्यो आकाशे पानीले धोका दिँदा। 1 महिनादेखि पानी नपर्दा सयौं हेक्टर जमिन बाँझै छ भने बिउ ब्याडमै सुक्यो। तिनै किसानको पीडा लिएर उपस्थित भएका छौं आजको खबर भित्रको खबरमा। धान रोपौँला भनेर धानको बिउ राखेका थिए बाँके नरैनापुरका किसानले। सरकारले समयमै मल बिउ नदिएर रोपाई गर्न नपाएका किसानलाई प्रकृतिले पनि उस्तै गरी ठग्यो। यस वर्ष समयमै पानी परेन, पानी नपर्दा ब्याडको बिउ सुकेर गयो। अब पानी पर्यो भने पनि धान रोपौँला भन्ने अवस्था छैन। समय नै घर्किसक्यो। अब सबैबाट ठगिएका उनीहरूलाई यस वर्ष खडेरीले रुवायो उस्तै गरी। खडेरीले रुवायो बाँके नरैनापुरका किसानलाई। धानको बिउ सुक्यो, पीडामै सुक्यो किसानको आँसु पनि। बाँके नरैनापुरका खेतका गराहरू यति बेला कलकलाउँदो धानको बोटका दृश्यहरू निकै मनोरम र रहर लाग्दा देखिन्थे। गएका सालमा बाहिर झमझम पानी परिरहेको हुन्थ्यो। धानको गरामा पसेर गोडमेलमा व्यस्त हुन्थे नरैनापुरका किसानहरू। तर यस पटक प्रकृतिले यति धेरै ठग्यो कि धानको बिउ ब्याडमै सुक्यो। आकाशबाट एक थोपा पानी चुहिँदैन। सयौं हेक्टरका लागि रोप्न तयार बिउ सुकेर गएको छ साउनको यो बर्खे घामले। जहाँ खडेरीले धानको बिउ सुक्यो, साउनको महिना छ, आकाशमा कतै बादल छैन। यो बर्खामा टह टह लाग्ने यो चर्को घामले सयौं हेक्टरका लागि तयार गरिएको ब्याडको बिउ आगोले झैँ डढेको छ। अनावृष्टिले धानको बिउ डढाउने मात्रै गरेन, वर्षभरिको अन्नको जोहो गर्ने यी किसानहरूको पीडा आँसु पनि उस्तै गरी सुकायो। दर्शकवृन्द, बाँकेको नरैनापुर गाउँपालिका जहाँ सिँचाइ सुविधा उपलब्ध छैन, अधिकांशले त धान रोपाई गरेका छैनन्। जतिले धान रोपाई गरेका छन् पुरै धान सुकेको छ। यहाँ सुक्खा लागिसकेको छ। यहाँका किसानहरूले आफ्ना बालबच्चा कसरी पाल्ने र वर्षभरि खानाको जो के गर्ने भन्ने निकै चिन्तामा छन्। सरकारले नरैनापुरलाई सुक्खा क्षेत्र घोषणा गरेर यहाँका किसानहरूलाई राहत दिनका लागि यहाँका किसानहरूले माग गरिरहेका छन्। सरकारले ठग्यो, बिचौलियाले ठग्यो किसानलाई। यस वर्ष त बाँके नरैनापुरका किसानलाई प्रकृतिले पनि उसै गरी ठग्यो। वर्षे यो मौसममा पनि पानीको थोपो परेको छैन नरैनापुरमा। जहाँ आकाशले ठगेपछि उनीहरूको यस वर्षको मेहनत खेर मात्रै गएको छैन, आउँदो हिउँदमा अन्नको जोहो कसरी गर्ने होला भन्ने चिन्ता छ उनीहरूलाई। हम लोग यहाँ पर रोपाई किए हैं, सब लोग किए हैं, लेकिन कोई भी नहीं कर, और कुछ लोग नहीं कर पाए हैं और सारे करे हैं। जो सूखा से इसमें सारा गांव और इस नरैनापुर गांव पालिका वार्ड नंबर 6 पीड़ित है सर। यहाँ पे काले बारिश नहीं हुई, इसलिए हम लोग काले इंजन बोरिंग से काम लेते हैं, लेकिन वो से ये वाटर लेवल भी उसका नीचे हो गया, इसलिए पानी भी नहीं दे रही बोरिंग। सर धान रोपाई किए हम लोग इंजन बोरिंग चलाकर, फिर काले यहाँ अब बारिश नहीं हो रही है, तो इसके लिए समस्या है हमारे लोगों के पास। इसमें जितना खर्चा था पहले ही लगा दिए।
यति बेला खेतमा लगाइएको धान बाली गोडमेल गर्ने बेला हो, तर बाँझो जमिन र घामले डढेर सुकेको धानको बिउ हेर्दै पुरपुरोमा हात लगाएर रोइरहेका छन्। अहिलेसम्म पनि पानी परेको छैन। सिंचाई कुन चरीको नाउँ हो यी किसानले कहिल्यै अनुभव गर्न पाएनन्। सिंचाईका नाउँमा हरेक वर्ष यो राज्यले बजेट त विनियोजन गर्छ, तर नरैनापुरका किसानहरू भने सधैँ आकाशे पानीको भरमा धान उत्पादन गर्दै आएका थिए। तर यस पटक त बर्सातले पनि धोका दियो, जसले गर्दा ब्याडको बिउ सुकेर गएपछि अब रोपाई गर्ने आशा नै मारेका छन् नरैनापुरका किसानहरूले। पैदाइश नहीं हुआ है, सूखा पड़ा है, हमको कुछ चाहिए सरकार के तरफ से ना, हमको कुछ चाहिए, सरकार हमको कुछ राहत चाहिए और सूखा पड़ने के लिए हमरे है और देने हमारे बाल बच्चे सब भूखन मर रहे हैं और कि का खवा देंगे, बाल बच्चे हमारे सब भूखन मर रहे हैं। सब सूखा है जो न मकई भा है न साठा बोत रहे तो साठा नहीं होत है। अब बारिश देखा जाए साहब सब सूखा समय है। अब का कहा जाए साहब, सब पैदाइश नहीं है हजूर। तो अब का तो ऊपर से देश दो कुछ पानी कुछ गल्ला पात दो, ऐसा सूखा कभी नहीं भा है साहब। असो बाल बच्चे न जी हैं, पानी देखा तो ये जब दमयन धान होता रहा, असो देखो धूल उड़े थे साहब। अभी मैं पैदाइश कुछ नहीं, समूह के हाथ में पैसा दो, अब वो तो उन दफ्तर बनाए, अब उनके हाथ में पैसा दे हो तो जनता सब खुशी हो गई है। बाँकेको नरैनापुर, जसलाई नेपाल सरकारले विकट गाउँपालिकाको सूचीमा राखेको छ, रोग भोग अभाव गरिबी अनेकौं समस्याबाट ग्रस्त पालिकामा यसपालि अझै ठुलो वज्रपात आइलागेको छ किसानहरूका लागि। नरैनापुरका 90% भन्दा बढी मानिस कृषिमा निर्भर छन्। यस वर्ष लामो समय खडेरी परेका कारण अधिकांश किसानले धान रोप्न पाएका छैनन् भने जतिले जसो तसो रोपाई गरेका थिए त्यो पनि सबै खडेरीले सखा पारेपछि उनीहरू गहभरी आँसु झारेर पीडा पोख्न बाध्य छन्। सूखा पड़ा है, का खा लिया जाए, का बच्चन का खवा दिया जाए और इस समय में कुछ हमें उनका राहत पानी कुछ चाहिए नहीं, का ननन बच्चे सब भूखन प्यासन सब मरे जाते हैं। सब कोई खेते में है, न धान न किसान, कोई चीज़ पानी नहीं बरसाते कस के, का लड़के बच्चे जावा जाए कस के, का किया जाए कस के, कोल मेर के कोई चीज़ नहीं है। बाल बच्चे में कुछ राहत पानी हमको ऊपर से दे जाए, हर चीज़ का कोई चीज़ कैसे सूखा से उठा दिए न मरे कुछ न पसका कुछ हो। आग बरसत है, उल्चा गाय वहू जात है गायब है, और नल से पस पर यहाँ आ जाते पुतवा। सरकार कुछ दिन जी हो न तो कसके दिया जी, बच्चे कसके दी हैं, मजूरी में हर एक खाते हैं, कहाँ से खाइए, कहाँ मजूरी लाग जाए, ये बच्चे को में जियावे खाए पुतवा जियाओ। नरैनापुरको यो दर्दनाक अवस्थाले सिंहदरबारमा बसेर कृषि क्रान्तिको भाषण ठोक्नेहरूलाई सायद नछोला, किनकि यो सत्ता र सरकार किसान मैत्री यदि हुन्थ्यो भने उनीहरूले बिउ मल र सिंचाईकै लागि यति धेरै पीडा भोग्नु पर्ने थिएन होला। कहिले मलका लागि भौतारिनी परेको छ किसानलाई, कहिले बिउका लागि त कहिले सिंचाईकै कारण सयौं हेक्टर जमिन बाँझै राखेर रुन बाध्य छन् किसान। यद्यपि किसानको पीडा र आँसुले सिंहदरबारमा बस्नेहरूलाई अलिकति पनि बोध गराउँदो हो त उनीहरूले अनावृष्टिले निम्त्याएको यो विपत्तिमा पनि राज्य भएको महसुस गर्थे होला यिनै नरैनापुरका किसानले। आकाशे पानीको भरमा खेती गर्ने बाँकेको नरैनापुरका किसानले यसपालि परेको लामो खडेरीका कारण अन्नको एउटा दाना पनि भित्राउन पाउँदैनन्। पालिकाको तथ्याङ्क अनुसार करिब 15% जमिनमा मात्र जसो तसो किसानले धान रोपाई गरेका थिए। अधिकांश खेत बाँझो हुँदा गरेको रोपाई पनि खेतमै सुकेको छ। 3966 हेक्टर जमिन मध्ये 260 हेक्टरमा अस्थायी प्रकारको सिंचाई सुविधा छ, तर 260 हेक्टरमा पनि लामो समयको सुक्खाका कारण जमिन मुनि पानीको सतह घट्दा बोरिङको पानी समेत सुकेको किसानहरूको गुनासो छ। वर्षभरि खाने अन्न फलाउनका लागि महँगो बिउ किनेर ब्याड राखेका नरैनापुरका किसानले धान रोपाई गर्न नपाउँदा बिउ सुकेरै नोक्सान भएको छ। महँगो दरमा रोटाभेटर लगाएर
जतिले धान रोपाई गरेका थिए उनीहरूको पनि लगानी व्यर्थमै खेर गएको छ। एकातिर लगानी खेर गएको छ भने अर्कोतिर अब अन्न उब्जनी नहुने निश्चित हुँदा आगामी हिउँदामा के खाने भन्ने चिन्ता उत्तिकै छ उनीहरूलाई। यो भदौको महिना हो। यति बेला झमझम पानी पर्नुपर्ने थियो, तर बाँके नरैनापुरमा पानी पर्न छाडेको 1 महिना बढी भयो। आकाशे पानीकै भरमा खेतीपाती गर्दै आएका उनीहरू पानी नपर्दा ब्याडमा सुकेको बिउ हेरेर रुन विवश छन्। वर्ष दिनका लागि खाने अन्न धान नै यस वर्ष रोपाई गर्न नपाएपछि आउने हिउँद कसरी गुजार्ने भन्ने चिन्ता छ नरैनापुरका किसानहरूलाई। किसान पानी नपर्दा चिन्तित छन्। उनीहरूको यो चिन्ताप्रति कुनै निकाय किन गम्भीर छैनन् भन्ने प्रश्नसहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। हुन त यो देशमा किसानको पीडा सुन्ने त कसलाई पो फुर्सद छ र? सबैले किसानकै काँधमा टेकेर राजनीति गर्छन्, किसानकै पसिनामा मस्ती गर्छन्। धरती पाल्ने उनै किसान भने कहिले राज्यबाट त कहिले प्रकृतिबाट ठगिएका छन्। बाँके नरैनापुरका किसान पनि यस वर्ष प्रकृतिबाट ठगिए। खेतको ब्याड सुकेर गएपछि स्थानीय सरकारले केही मलहम लगाउला कि भन्ने आशा थियो, तर पालिका सरकारले पनि प्रदेश र संघीय सरकारको मुख ताकेरै पन्छियो। यो रिपोर्ट हेर्नुहोस्। बाँके नरैनापुरका बाँझा खेत सिंचाई गर्न भन्दै सिक्टा सिंचाई आयोजना अघि बढाइएको थियो। बाँकेका अधिकांश खेतीयोग्य जमिन भिजाउने र सुन फलाउने योजना थियो राज्यको, तर लामो समयदेखि सिक्टाले बाँकेका यी धरती भिजाउने योजनामा तुसरापात भयो। अहिलेसम्म राष्ट्रिय गौरवका आयोजनामा भएको चरम बदमाशीले ठेकेदार मोटाए, आयोजनाका हाकिमहरू मोटाए, तर यही धरतीमा सुन फलाएर मानव जगतलाई पाल्ने किसानहरू पानीकै काकाकुलमा धरधरी रुन बाध्य छन्। धान रोपाई क्या होने वाला है, तो सरकार के जो हो तो कुछ किया जाए। समस्या का न पसका कोई मिले वाला है, न खाए बाल बच्चन का जिया वाला है। साला रोग रोपिन है, वैसे कोई छोटा है, बाकी सब रोपिन धान रोपिन। लड़के बच्चे हैं, सूखा पड़ गया है, का खवाई दिन जाए। खेती बाड़ी नाई हमें सबके मजूर दरहा है, मजूरी में कहूँ नाई व्यवस्था लागत है, मजूरी कहूँ नाई लागत है। नाना लड़के हैं तो उनका का खवा सूखा होएगा, बुआ बिथरावेगा, टैया बटैया लिहरा रहा तो वह सब सुखाएगा। अब कहाँ चले जाए सब नान के लड़के हैं, कहाँ मजूरी करे खवावे जाए। घरे रहत हैं तो लड़कन का कोई व्यवस्था नहीं है, मजूरी नहीं लागत है। कहूँ अब सूखा समय में क्या मजूर लगावे, क्या मजूरी दे, तो लड़के बच्चे लिए बहुत समस्या आएगा हमें सबके। सरकारले चालू आर्थिक वर्षको बजेटमा भन्यो कृषि क्षेत्रको रूपान्तरण र रोजगारी वृद्धि, निरपेक्ष गरिबीको अन्त्य र आर्थिक समृद्धि। त्यसका लागि सरकारले भन्यो आत्मनिर्भरताका लागि कृषि उत्पादनको राष्ट्रिय उत्पादन वर्ष हुनेछ। यति मात्रै होइन, कृषि आयातमा विस्थापन गर्ने भन्दै चालू आर्थिक वर्षको बजेटमा ठूला ठूला अक्षरले लेख्या सरकारले कृषिका कुरा अनि चालू आर्थिक वर्षको बजेट किसानमुखी पनि भएको दावी गर्ने सरकारले सिंचाई पुर्याउन सकेन। वर्षौंदेखि बाँकेका नरैनापुर जस्ता कृषि योग्य ठाउँमा खेतबारी लिहागा हो बहन खेतपात घरे ना गरीब आदमी का खवाए जाए, लड़कन बच्चन का अपना खा लिया जाए और लगानी लगावा का वो सब खत्म हो गया। अब कौन मेरे का हम लोगों जावा पाला जाए, कसके नाना लड़कन का यहाँ मजूरी न कौन न धतूरी हियाँ सब सुखाएगा, कसके कहा करा जाए। कौन मेरे से कुछ हमें लोगों का लिए सहायता करो सरकार। सुखा समय में यहाँ मर जावा जी सब कोई ऐसा कोई चीज़ में यहाँ न रही तो, और हम लोगों के पास न इंजन न बोरिंग न कोई चीज़ की कौन चीज़ से हम लोग पैदा कर लिया जाए।
बहुत करा जाए तो ऊपर से न कोई चीज़ का कोई तो हम लोगन से मर जाए जी भूखन प्यासन। किसानको समस्या समाधान गर्ने दायित्व स्थानीय सरकारको पनि हो। हरेक वर्ष किसानले सिंचाईको समस्या भोग्दै आएको विषय स्थानीय सरकारलाई पनि राम्रोसँग थाहा छ। तर संघीय सरकारतिर मुख फर्काएर राहतको याचना गरेरै दायित्व पूरा गर्छन् स्थानीय सरकारहरू। नरैनापुरमा किसानले भोगेको यो नियतिबारे यहाँको स्थानीय सरकार जानकार छ। असारदेखि नै खडेरी लागेपछि सुक्खा क्षेत्र घोषणा गरेर हाई सन्चो मानेको छ पालिकाले पनि। स्थानीय सरकारले किसानले भोगेको पीडामा मलहम लगाउन नसक्ने भन्दै प्रदेश र संघीय सरकारले सघाउनु पर्ने बताउँछन् नरैनापुर गाउँपालिका अध्यक्ष इस्तियाक अहमद शाह। अब नरैनापुरमा हामीसँग स्रोत छैन, बजेटको धेरै अभाव छ। आज कमसेकम यो अवस्थामा सरकारको ध्यान जसरी पनि आकर्षित गर्नुपर्छ यहाँ नरैनापुरको लागि। तत्कालै यसको लागि विशेष प्याकेज दिनुपर्छ, तब यहाँको समस्या समाधान हुन्छ। अहिले भुखमरीको अवस्था आइरहेछ, हामी कसरी सम्हाल्ने यो तो सरकारको पनि ध्यान जसरी पनि यहाँ नरैनापुरमा लगाउनुपर्छ, ध्यान दिनुपर्छ। मतलब पानी परेको छैन यहाँ जो है तो 100% तो धान सब गइसक्नुभयो। एक पनि पौधा लागेको छैन। अहिले मैले तपाईँले हेराएको थियो, आफैले हेर्नुभएछ कति 10% रोपेको त्यो पनि गइसक्नुभयो। अब मेन पानीको अभाव छ। अब जसरी पनि पानीको व्यवस्था गर्नुपर्छ। पानीको व्यवस्थाको लागि तत्कालै वहाँ पैसा पठाउनुपर्छ या आफै यहाँ टेन्डर गराएर तो तत्कालै बोरिङ गराउनुपर्छ। नरैनापुर विकट ठाउँ छ, यहाँको लागि तो एकदम विशेष ध्यान दिनुपर्छ। तो सरकारले दिए छैन आजसम्म। यो 5 साल मैले गाउँपालिका चलाएँ, पटक पटक ये भनिरहेको छु कि नरैनापुरको आवश्यकता, चूँकि नरैनापुरमा केही पनि थिएन। आज हामी अगाडि बढेको हो। एजुकेशनदेखि स्वास्थ्यदेखि अब कृषि मेन पूरा यहाँ 90% सब कृषि पर डिपेंड छ। अब पानी परेन, त्यस कारण अरू झन समस्या आइयो। 3966 हेक्टर जमिन सबैमा समयमा रोपाई हुने हो भने, मल बिउ सबै कुरा राम्रो हुने हो भने कृषि ज्ञान केन्द्र बाँकेका अनुसार अनुमानित 1,78,000 क्विन्टलसम्म धान फल्न सक्छ। तर नरैनापुरमा यसपालि शून्य उत्पादनको अवस्था सिर्जना हुने देखिएको छ। पुराना केही डिप बोरिङ र नयाँ पनि जडान गरेर पानीको जोहो गर्न पालिका प्रमुखको दौडधुप चलेको छ। कृषि शाखाले दिनहुँ जसो किसानका खेत बारीमा जाने र तथ्याङ्क सङ्कलन गरेर पनि अवस्था भयावह भएकाले कुनै ठोस योजना बन्न सकेको छैन। हामी यति बेला बाँकेको नरैनापुर गाउँपालिकामा छौँ र सुक्खा परेका कारण बाँकेको नरैनापुर गाउँपालिकाका अधिकांश जनताहरूले धान रोपाई गर्न पाएका छैनन्। यो धान रोपाई गर्नका लागि राखिएको ब्याड हो कि हामी देख्न सक्छौँ। यसरी सुकेर नष्ट भइसकेको छ। यहाँका किसानले चाहिँ धान रोप्न समेत पाएनन्। यो अवस्था एकदमै दर्दनाक छ। यहाँका किसानहरूले निकै चित्कार गरिरहेका छन् कि बालबच्चा कसरी पाल्ने, के कसरी खाने र आफूहरू बाँच्ने। यसपटक पुरै पालिकाभर सुक्खा हुँदा खाद्यान्न सङ्कट उत्पन्न हुने निश्चित छ। अहिले सिंचाई सुविधा नहुँदा नरैनापुरका सबै क्षेत्रमा उत्पादन शून्यमा झर्ने भएपछि किसानहरूले चित्कार गरिरहेका छन्। यहाँ कुनै उद्योग धन्दा व्यापार व्यवसाय नभएका कारण अधिकांश किसानको वर्षभरि परिवारको पेट पाल्ने एउटा मात्र विकल्प खेतीपाती र मुख्य गरी धान बाली नै हो। देशैभरि अविरल वर्षा भइरहेका बेला वर्षायामको समयमा त यस्तो हालत छ भने सुक्खा क्षेत्र भएकाले हिउँदे बालीमा पनि उस्तै हुने बताउँछन् नरैनापुर गाउँपालिका कृषि शाखा प्रमुख सदन भण्डारी। देशभरिकै नरैनापुरको मात्रै एरियामा चाहिँ सुक्खा नै भएको छ होइन, पानी पर्ने अवस्था हुँदै छैन होइन। हामीसँग चाहिँ 3966 हेक्टर हाम्रो डाटा अनुसार चाहिँ हो होइन। 3966 हेक्टरमा चाहिँ हाम्रो 260 हेक्टर चाहिँ सिंचित क्षेत्र भनेर चाहिँ हामीले पालिकाको डाटामा राखेको अवस्था छ। त्यो 260मा पनि पानी परिरहेको अवस्था चाहिँ छैन। जति पनि भएको छ रोपाइँहरू, यो बोरिङहरूले जो आर्टिफिसियल टुल्सबाट चाहिँ रोपाइँ भएको हो, त्यो रोपाइँलाई हामीले एभरेजबाट हेर्दाखेरि चाहिँ 15% रोपाइँ भएको भन्ने हामीले डाटा एउटा बनाएको थियौँ। र त्यो पानी नपर्ने क्रम, पानी सुक्खा क्रम बढ्दै गयो र रोप्ने काम रोकिएको हुनाले चाहिँ त्यही पनि धान सुकेर अझ घटिरहेको अवस्था चाहिँ छ। किनभने यो धान विशेष गरी खाद्यान्न बालीमा आश्रित हो होइन। अब धान रोप्ने सिजनमा नै यस्तो सुक्खा भइदियो र सिँचाइका पूर्वाधार केही नरहेको अवस्थामा त मलाई लाग्छ जिरोमा नै जान्छ यो खाद्यान्न उत्पादन यो वर्षमा। विज्ञान केन्द्र, त्यसपछि कृषि अनुसन्धान केन्द्र नार्कहरू होइन, सबै सरहरूसँग समन्वय गर्दाखेरि उहाँहरूले चाहिँ हामीले यो पालीमा जस्तो अरहरहरू भयो होइन, अब जस्तो अलिक पछि तोरीहरू भयो र हिउँदे बालीलाई मात्रै जोड दिनुभएको अरू विकल्प रहेन भन्ने कुरा निष्कर्ष निस्क्यो। र हामीले चाहिँ अहिले तत्कालै किसानलाई सूचना गरेर चाहिँ वैकल्पिक बाली लगाउनु
भन्ने अवस्था चाहिँ छैन, किनभने मौसमको समय सबैलाई थाहा हुन्न। भोलि अहिले त्यो भनेर खर्च गरेर त्यो बालीतिर लाग्यो, भोलि ठुलो पानी परेर यो डुबान हुने क्षेत्र हो, डुबान भइदियो भने अझ हामीलाई डबल घाटा लाग्छ भनेर अहिले हामी चाहिँ एकदम त्यसलाई चाहिँ अवस्थाले हेरेर बस्नु बाहेक केही विकल्पै छैन। आकाशे पानीकै भर भए पनि वर्षे खेती धानबाली नै वर्षभरि खाने अन्न हो नरैनापुरवासीको। पालिकामा प्रशस्त रोजगार हुने, ज्याला मजदुरी गरेर खान सकिने अवस्था पनि छैन। पैसा कमाउने अन्य कुनै माध्यम नभएकाले मानिसहरूको सबैको रोजाइमा कृषि पेशा परेको हो। खेतीपाती र पशुपालनबाट जीविकोपार्जन गर्ने किसानका लागि अन्नको एक दाना पनि भित्राउन नपाउने अवस्था सिर्जना भएपछि यो भन्दा किसानका लागि ठुलो चिन्ता के नै होला र। हो यदि किसानको दर्द तिनै तहका सरकारले बोध गर्थे भने उनीहरू यति धेरै दुखी हुँदैन थिए होलान् सायद। तर नरैनापुरका किसानलाई प्रकृतिले ठगेपछि स्थानीय सरकारले केही मलहम लगाउला कि भन्ने आशा थियो। तर नरैनापुर गाउँपालिकाको प्रतिक्रिया सुन्दा यस्तो लाग्छ कि यो स्थानीय सरकार नै किसानका लागि होइन कि। यद्यपि बाँकेका हजारौं हेक्टर जमिन भिजाउन भन्दै सिक्टा परियोजना नभएको पनि होइन, तर सरकारी आयोजनाले धोका दिएपछि किसानले यस्तो नियति भोग्न परिरहेको छ। बाँकी प्रसङ्ग सहित उपस्थित हुनेछौँ, हामी सँगै रहनुहोला। हुन त करिब 16 वर्ष पहिले बाँकेका हजारौं हेक्टर जमिनलाई भिजाउन भन्दै राष्ट्रिय गौरवको आयोजना सिक्टा सिंचाई आयोजना अघि बढेको थियो। सिक्टा आयोजना सरकारले अघि बढाएपछि किसानहरू हर्षित थिए। सिक्टा आउला र बाँझा खेतमा सिंचाई गरौँला भन्ने सपना थियो उनीहरूको। तर राष्ट्रिय गौरवको आयोजनामा समेत धोकाधडी भएपछि बाँके नरैनापुरका किसान पनि उही आकाशमै निर्भर रहन बाध्य हुँदै आए। यो रिपोर्ट हेर्नुहोस्। समयमै मल छैन न त बिउ पाउँछन् किसानले। यहाँ मल बिउकै लागि भौतारिन बाध्य किसान सिंचाइको सुविधाबाट पनि उत्तिकै वञ्चित छन्। सरकारले कृषि प्रधान देश भनेर गीत गाउन थालेको दशकौं भयो, तर सधैँ कृषिका लागि आधारभूत सुविधाकै लागि काकाकुल छन् नेपाली किसानहरू। यदि सिंचाइको सुविधा हुन्थ्यो भने यति बेला नरैनापुरका किसानको यो रुवाबासी हुने थिएन होला। तर सिंचाइको नाउँमा राज्यले धोका दियो यी किसानलाई। सिक्टा सिक्टा भन्दा भन्दै पुस्तौं जाने हो कि भन्ने डर छ यी फाँटमा पसिना बगाएर सुन फलाउनेहरूलाई। बाँकेका उर्वर भूमिमा सिंचाई गर्ने राष्ट्रिय गौरवको आयोजना हो सिक्टा सिंचाई आयोजना। आजभन्दा 1.5 दशक पहिले जब सिक्टा सिंचाई आयोजना बाँकेमा कार्यान्वयन हुने भयो तब यहाँका किसान औधी खुसी भए, किनकि सिक्टाले बाँकेका समथर खेतीयोग्य जमिन भिजाउनेछ। तर 1.5 दशक अघिदेखि अधुरै रहँदा यो सपना देखेका किसान यति बेला निराश मात्रै होइन, राष्ट्रिय गौरवको आयोजनामा सरकार निकम्मा साबित भएको छ। बरु दलका नेतालाई हरेक पटक आउने निर्वाचनका लागि सिक्टा भोट माग्ने मेलो बनाइएको छ। यहाँ समस्या हर चीज़ का हो गया है। गरीब का समस्या बहुत तगड़ा हो गया है। यहाँ पर कोई उद्योग तो है नहीं, यही खेती किसानी करके जीते थे, मजदूरी करके जीते थे। और इतना बड़ा सूखा पड़ गया है कि बच्चे पालें कि बच्चों का पढ़ाओ है। यहाँ समस्या बहुत ज़्यादा हो गया है। और यहाँ पर पानी के साधन बहुत कमती है, बहुत कम पानी। अगर पानी नहर आ जाता, नहर भी यहाँ पर नहीं है, ट्यूबवेल भी नहीं। ट्यूबवेल जो एक आधे हैं तो उसको चालू ही नहीं हुआ है। तो जब चालू नहीं हुआ तो पानी कहाँ से आएगी, कोई वही नहीं है। अब यहाँ पर तो बहुत धेरै समस्या हुन्छ, ज़्यादा समस्या है। दलका नेताले चर्का भाषण गर्दै सिक्टालाई चुनावी नारा बनाउँछन्, तर सिक्टा आयोजनालाई सम्पन्न गर्न भने सिन्को भाज्दैनन्। दलका नेताका सफेद झुट आश्वासनले किसान आजित छन्। सिक्टाको पानी खेतबारीमा झर्ने आश्वासन सुनेर थाकिसकेका किसान पानी आइहाल्ला भन्नेमा अब ढुक्क छैनन्। नेताका आश्वासनले पानी उहिल्यै आए पनि सिक्टाको पानी झरेन अझै।
ये बहुत समस्या होगा सर। सूखा पड़ेगा, का खावा पिया बच्चन कैसे जियावा जाए, सरकार कुछ व्यवस्था किया जाए, कोई सुविधा दिया जाए सरकार। खाने पानी के लिए बहुत, खाना के लिए, पानी के लिए बहुत समस्या होगा। बच्चे कैसे जियावा जाए सर। कोई रकम कोई फसल नहीं है सर। हाँ, दलित वर्ग के लिए बहुत और समस्या है। हम लोग के न खेत न पा, न गरीब आदमी को कैसे जीवन हो। मजदूर दरहा, न मजदूरी है, न कोई मेहनत है, न कोई समस्या, कोई दाना रह गया, कैसे जीवन आए बच्चे सर। बाँकेका किसानको भाग्य र भविष्य बदल्ने यो एउटा बृहत सिंचाई परियोजना हो बाँकेको सिक्ता सिंचाई आयोजना। राष्ट्रिय गौरवको आयोजना सिक्ताको निर्माण सुरु भएको 16 वर्ष बित्यो। 15 वर्षपछि बल्ल तल्ल गएको सालदेखि मूल नहरको पश्चिमपट्टि शाखा नहरमा पानी चल्न सुरु त भयो, तर अझै फेरि 15 वर्ष नै लाग्ने हो कि भन्ने संशय उत्तिकै छ। यसको ज्वलन्त उदाहरण हो नरैनापुरका किसान खडेरीले धानको बिउ ब्याडमै सुकाउन बाध्य भएको प्रसङ्ग पनि। सरकार कृषि प्रधान देशको नारा लगाउँछ, हरेक दिन मस्तिष्क र पाखुरी भएका युवा विदेश पलायन छन्। घर आँगनको खेतबारी बाँझै छ, सिंचाई मल बिउको अभावले खेतीपातीबाट पलायन हुने क्रम रोकिएको छैन। श्रम, बजार र पुँजीको अभावमा कृषि निरन्तर गिर्दो छ, जसले गर्दा पछिल्लो आर्थिक वर्षमा झन्डै 50 अर्बको धान चामल आयात गरेको हाम्रा अघि तथ्याङ्क छ। कृषि प्रधान देशमा यति ठुलो रकमको चामल आयात हुनु भनेको खाद्यान्नमा पनि हामी पराईको भरमा बाँचिरहेका छौँ। यता सिंचाई नभएर किसान रोइरहेका छन्। त्यसकारण यस वर्ष पनि उत्पादन बढ्ने कुनै छाँटकाट छैन। मल सिंचाई बिउको अभावमा हरेक वर्ष 2.9% उत्पादनमा गिरावट आइरहेको छ। कृषि उत्पादनमा गिर्दो अवस्थाले खाद्य सङ्कट निम्तिने बताउँछन् राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्री। 14 अर्ब बराबरको हामीले अनुदान पोहोर साल चाहिँ दिएका थियौँ भन्ने कुरा आयो, तर त्यो अनुदान गरे भएदेखि यति धेरै चाहिँ 3 खर्ब बराबरको कृषि उत्पादन चाहिँ हामीले आयात गर्नुपर्ने कारण किन पर्यो भनेर हेर्ने हो भने त त्यो अनुदान त मिले मतोमा कि कसैले खाएको रहेछ, ऋण लिएर पैसा ल्याउने, अनि त्यो अनुदान पनि दुरुपयोग हुने भनेपछि त्यहाँभन्दा ठुलो अपराध के हुन्छ। यो सबै कुरा देखिया छ, जानिया छ, मान्छेले बुझ्या पनि छ। त्यसलाई सच्याउनको निमित्त इमानदारीतापूर्वक प्रयास किन हुँदैन। सरकारले किसानलाई हरेक वर्ष मल बिउ र सिंचाई त दिन्छ, तर सबै कागजी नारामा। यस्ता नारा किसानले पटक पटक सुन्दा वाक्क दिक्क भइसकेका छन्। कागजमा कृषिको विषयमा ठुला ठुला नारा लेखेर सपना बाँड्ने, तर ती सपनाहरू सधैँ किसान झुक्याउने गरेका छन्। यदि सरकार किसानको यो पीडाको विषयमा गम्भीर हुन्थ्यो भने सिक्ता जस्ता राष्ट्रिय गौरवका आयोजना समयमै सम्पन्न हुन्थे भने किसानले मल बिउ र सिंचाइका लागि यसरी धरधरी कहिल्यै रुन पर्दैन होला। दर्शकवृन्द, धान खेतीका लागि नभई हुँदैन पानी, तर सिक्ता जस्ता सिंचाइका आयोजनामा पटक पटक बदमासी हुन्छ। यहाँ 16 वर्षसम्म राष्ट्रिय गौरवका आयोजना सिक्ता अलपत्र पार्दा किसान पानीकै अभावमा खेती गर्न वञ्चित भए। आकाशबाट पानी नपरे खेत बाँझै राख्नुपर्ने विडम्बना छ। यस्तो नियति नरैनापुरका किसानले मात्रै भोगेका छैनन्। अधिकांश किसानले आकाशे पानीकै भरमा धान खेती गर्नुपर्ने बाध्यता छ। यसर्थ सरकारले कृषकका नाउँमा ठुला ठुला सपना बाँड्नुभन्दा मल बिउ र सिंचाइको व्यवस्था गर्न सकेमा नरैनापुरका किसान जस्तै ब्याडमै धानको बिउ सुकाउनु पर्ने नियतिको अन्त्य हुन्थ्यो कि? हवस् त, बाँके सहकर्मी दुर्गा रोकायाको सहयोगमा तयार पारिएको सामग्री आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।